नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G मोबाइल सेवा नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस् अब 4G प्रयोग गरी हाई ब्यान्डविड्थ कन्टेन्ट HD भिडियो TV गेमिङ मजाले हेर्नुहोस् 30 MBPS भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपीरियन्स लिनुहोस् नेपाल टेलिकमको 4G शुरुआत नयाँ युगको नयाँ प्रविधिसँगै नेपाल टेलिकम राष्ट्रको संचार हाम्रो मोबाइल एप पोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस् नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म पोपीमा किनेर हेर्न सक्नुहुनेछ विभिन्न ब्रान्ड प्रमोसनको लागि तपाईँले चाहेको संख्यामा SMS पठाउन सकिने विवाह व्रतबन्ध धार्मिक कार्य तथा विभिन्न सभा समारोहका लागि एकै पटक धेरैलाई खबर तथा निमन्त्रणा पठाउन सकिने तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड न्यू रोड काठमाडौँ फोन नम्बर 426-9620 को दसैं PM SG टेलिभिजन सँग गरौं रमाइलो नेपाली चलचित्र हेर्दै नेपाली टेलिभिजनको इतिहासमा पहिलो चोटी सुपरहिट नयाँ चलचित्र अब तपाईको घर घरमा मात्र PM SG टेलिभिजनको साथमा ओन्ली अन Max Digital TV Oh,
यो हो पल, अनुहार हेर्दा स्वीट लभर बॉय जस्तो, तर काम भने ब्याड बॉय, चोरी लुटपाट डकैती। यसको यो दुनियाँमा आफ्नो भन्ने कोही छैन, न अगाडि न पछाडि। छन् त केवल पैसाको लागि ज्यान दिने पनि र पैसाको लागि ज्यान लिने पनि। तिनजना पार्टनर अर्थात् ग्याङ मेम्बर। यो हो बल्लु, ग्याङको सेकेन्ड मेम्बर, जो बढी हेर्दा साँढे जस्तो, भुँडी हेर्दा माडे जस्तो देखिन्छ। बल्लु आफूले आफूलाई ग्याङको लिडर मान्छ। ग्याङका अरू दुईजनाले पनि बल्लुलाई लिडर नै मान्छ, तर पल भने मान्दैन। दादा दादा, झन्डै कसले समातेको दादा? धन्न बैकुण्ड मानवले यसरी भागेर जान्छ गयो दादा, यसरी ओलम्पिकमा भागेको रहेछ दादा। सुनको तक्मै पाइन्थ्यो होला दादा। यो हो दावा, ग्याङको थर्ड मेम्बर, बल्लुको प्रिय पात्र। कारण बल्लुलाई सबै पछि दादा कि दादा भनेर नौनी दल्न जानेको छ। हे मा सुकुजोल, पुलिसले समात्यो भने त हाम्रो ग्याङको करार सिद्धिन्छ यार। मिस्टेक दादा, मिस्टेक करार होइन नि दादा, करियर करियर। यो हो ग्याङको फोर्थ मेम्बर सन्तराम, बल्लु दादाको ब्रोकन इङ्ग्लिस सुधारक। कारलाई सुटकिङ गरिस्? मेरो खुट्टामा समातेर ढोक्दै थियो, त्यसैले आशीर्वाद दिएको। काम गर्दा कसैले नमारे नियम थियो हाम्रो, बिर्सिस? ज्यान रहे नियम रहन्छ, ज्यानै नरहे खुट्टाको नियम। फेरि यो ग्याङको लिडर म हुँ, लिडरले जे गर्छ सही गर्छ। नोकर भन्ने अकुवा छैन लिडर। ग्याङ त चल्छ, तर अब यो हाम्रो ग्याङमा चल्दैन। ओए पैसा यहाँ राख, आफ्नो बागली र बाटो राख। पुलिसले लखट्यो भने मैले पैसा अन्त लुकाछु। पल, ज्यादा चलाखी नगर, खुरको पैसा निकाल। मनीको मामलामा घुमाउनुहोस् फनफनी। ए मासको झोल, पैसा एक्लै पचाउनु खोज्छस्? खुरको निकाल पैसा यहाँ। यही पैसाको लागि एउटाले ठोक्यो भने तँलाई ठोक्न केही गाह्रो हुँदैन। आधा घन्टा, मलाई आधा घन्टा दे। आधा घन्टाभित्र पैसा लिएर आएनस् भने गइस, हिलमै गइस। दादा हिल होइन, हिल। ओए हेलमै गइस, हेलमै। यो ब्याग मेरो है? होइन, यो मेरो ब्याग हो। तेरो होइन, मेरो हो। मेरो हो यो ब्याग, खुरुक्क दिन्छस् कि दिउ? ओ दे दिन्न, दे दिन्न, यो मेरो ब्याग हो, दिन्न। हेर्नु सर, यसले मेरो ब्याग खोस्न खोज्दैछ। त्यो ब्याग मेरो हो। होइन सर, मेरो। यो ब्यागभित्र के छ? सर, यो ब्यागभित्र मेरो बुढीको साडी, पेटिकोट, ब्लाउज, कट्टु। ल, तेरो चाहिँ ब्यागभित्र के छ? सामान छ। के सामान? सर्ट, प्यान्ट, गन्जी, कट्टु। ल भयो भयो भयो, हल्दार साहब ब्याग चेक गर्नु। देख्नुभयो सर, मैले भन्दै थिएँ नि मेरो ब्याग भनेर, यो त्यत्तिकै लुट्न खोज्ने।
अनुहार हेर्दा फिल्मको हिरो जस्तो, काम भने भिलेनको। अल्ला साहब, यसलाई भित्र हाल्नुहोस्। ल केटा हो तिम्रो मसा हो लैन। मैले के गरेछु र? गुन्डागर्दी लुटपाट। राम्री केटी त देख्नै नहुने, के लाटाले पापाएर यस्तो टल्लो परेर होला। थोप्रा त राम्रै हो तर क्यारेक्टर चाहिँ लेस नै रहेछ। मान्छे त ह्यान्डसम नै देखिन्छ तर काम चाहिँ। नेपाल सर, मैले चारैतिर बाटो सिल पारिसकेको छु सर। ब्याङ्कका ती भ्यान लुटे लुटेराहरू अब उम्किनेवाला छैन सर। हस् सर, जय नेपाल सर। बुढी भएर बुढो सँग भुक्कु के लाग्ने? अनि दुख्यो सब खाइदे, मेरै पैसाले खाइ, तेरो बाउको पैसाले खाइ। अय्या ए केटा भ्यान रोक्। नहान्नुहोस् न, मेरो बुढाले किन मर्ने गरे कुटेको? मेरो बुढाले मलाई कुटोस् मारोस् हजुरलाई के को ट्यास ट्यास। दाई मलाई कस्तो पानी तिर्का लगाइरहेछ, एक बोतल पानी लिएर आइदिनु न, बरु म आफै पैसा तिर्छु। पानी खाएन, लौरो खाएन, थानामै गरेर खाने। तपाईँको आफ्नै बहिनी छैन? छ। अनि कति माया गर्नुहुन्छ? धेरै। प्लिज मलाई पनि आफ्नै बहिनी सोच्नु न, मैले भनेको मानु न। ल ल भयो भयो, धेरै इमोसनल ब्ल्याकमेल नगर, भाग्ने होइन नि। दाइलाई छोडेर बहिनी कहाँ भाग्छ र? दाइले मलाई नभाग्नु भनेको छ। थाहा छ, यो गाडीमा त बम छ नि। बम? अँ। दुख्यो तिमीलाई, हिँड घरमा लगेर तातो पानीले सेकिदिन्छु अनि घरमा फेरि कुट्नु ल मलाई। बुढी तैँले मलाई यति धेरै माया गर्छस् है, आई लभ यु बुढी। अब घरमा गएर तैँले मलाई मिलाइ मिलाइ कुट है, त आफै कुट है, ल हिँड जाऊ। त्यो पुलिसको गाडीमा बम थियो? थिएन। व्हाट? अनि किन बम थियो भनेको त? मलाई भाग्नु थियो त्यसैले। भाग्न मलाई आफै भागे भइहाल्थ्यो नि, मलाई लिएर भाग्नुपर्छ? थाहा, एउटा केटासँग भागी, भोलि टिभीमा पत्रिकामा यही न्युज आउँछ। हे भगवान्, मम्मी पापाले थाहा पाउनु भने मलाई मार्नुहुन्छ। मलाई जहाँबाट ल्याएको त्यही पुऱ्याइदियो। छिटो पुगाल। मैले के पुगाल? सर्की प्यान्ट, त्यो चाबी मसँग छ। प्यार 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 कराच कराच। एकछिन तिमीलाई मिट गर्न सकिन। चौडा कहाँ जाने? चिचा दिन्छु म। ल चिचाउ, यो ठाउँमा सुन्ने म मात्र छु यहाँ। छोड्दै छोड्दै चिट तल।
छोड़ दे तल तल झाड़ दे चिटो चिटो सर वाली को चुप चिटो आना छोड़ दे गाह्रो भाइ भित्रै आऊ ढोका खुल्दैछ कस्तो मन नभएको मान्छे के भयो मैले के गरेको छु र चुप लगाएर त बसिरहेको छु नि के भयो कतै चोट लाग्यो देखाऊ त एकचोटि खोलेर देखाइदियो क्या हो कस्तो साइको केटी रहेछ यार अब आफ्नो बाटो लाग्ने अनि यति राति म कहाँ जाउँ जासो कि जाऊ केटी मान्छेबाट हेपेको होला म पनि पाण्डेको छोरी हो एक्लै राति हिँड्न सक्छु ओके बाई जात भनियो पुलिस कहाँ गयो भने मेरो केटाहरूले भेट्यो भने मन पनि नभएको मान्छे रहेछ थ्याङ्क गड यस्तो केटा सम्पोस् भन्दा त बरु जानु नै बेस ओ बुलेट मैया ग्राहक खोज्दै हिँडेको कति हो तिम्रो भाउ भन न भन कति हो 1,000, 2,000, या 3,000 पैसा पुगेन 5,000 दिन्छु
बुढी ए बुढी ए मेरो बुढी मलाई छोडेर कहाँ गकी तिमी आफूलाई एड्स लाग्यो भन्दैमा मदेखि टाढा भाग्नु पर्छ ए दाइ मेरो बुढीलाई सम्झाइदिनुहोस् न आफूलाई एड्स लाग्यो भन्दैमा मदेखि टाढा भाग्दैछ के भन्यो बुढी तिमीलाई मात्र हो र मलाई लागेछ एड्स यदि एक्टिङ नगरे भए साँच्चै एड्स लाग्थ्यो तिमीलाई हेल्प पनि गर्नु छ अझै उसकै ठुलो स्वर किन हेल्प गरे हेल्प गर्नु भनेको थिएँ राति घरबाट निकाल्यो नि हेल्प गरे गरे हिरो बन्न खोजेको होला नि तिम्रो त केटी पटाउने फर्मुला फ्लप भइसकेको छ मलाई फकाएर घर लैजान्छु भनेर आएको होला नमस्कार एकजना दुईजना तिनजना फकाएर लैजान्छ भनेको त झन् सन्केर पो गयो त्यहाँ ढोका खोलिस् भने तँलाई पनि फालिदिन्छु बाहिर दादा पानी मुनि चाहिँ म होछु दादा साले कहाँबाट सुरु गर्छस् फेवतालबाट कि बेगनास तालबाट झैट आजको लागि यो बेर्नुहोस् त तर भोलि बिहानै म उठोभन्दा पहिला उठेर जानु यो अनुहार देख्न नपरोस् त्यो कुनै के निल्छ भने ओरेछ नौ टङ्की ओ उठ ओ केटी उठ भने सुन्नुहोस् सुन केटी पल्ले हातसम्म मात्र भित्र ल्याउनु पनि जानेछ र समात्र बाहिर थाल्न पनि जानेछ उठ
कस्तो हाट हो केटीहरू हाट हुन्छन् भनेको साँच्चै रहेछ ज्वरो पो आएछ मैले गरे जस्तो गल्ती तैले कहिले नगर्नु जे काम गर्नु आफूले मनले चाहेको गर्नु डर कर दबाबमा केही काम नगर्नु मेरो बाउ आमाको डर करले सहरबाट आएको भनेर तेरो बाउसँग मैले बिहे गरेँ तर मैले कहिले सुख पाइनँ छोरा त्यो स्वर्ग जस्तो गाउँ छोडेको दिनदेखि मेरा दुःखका दिन सुरु भए आजसम्म भोग्दैछु तँलाई त्यो रोगीसँग टाँसेर नबस् भने होइन यहाँ आइज यहाँ आइज डाक्टर चाहियो होइन त्यही डाक्टरसँग पहिला जान प्यार त मरे त भइगयो तँलाई पनि आइसन्छ मलाई पनि आइसन्छ जाऊ जाऊ तिमीले जाऊ भन्ने बित्तिकै जानलाई म ड्राइभर हो तिमी को हौ किन जाने कहाँ जाने के गर्न जाने क्वेसन होइन जाने कि नजाने आन्सर चाहियो मलाई ए बाबा तिम्रो क्वेसनको आन्सर किन दिने हो मैले तिमी सिनियर डाक्टर हौ नेता हौ पुलिस हौ कि गुन्डा हौ गुन्डा त प्राण गर्ने हुँदै होइन है भनेपछि बिरामी हेर्न जाने कुरो बुझ्यो अब मैले मेरो यो दिमाग छ नि अलिकति त्यो ट्युबलाइट जस्तो छ अलि पछि कुरा बुझ्छु के पछि कुरा बुझ्छु अब छ नि भाइ राजा जान त जानी तर खुट्टा यस्तो छ उठ्नु उठ्ने उठ्नै पर्छ नउठौँ पड्काइदिएला भने पिर अनि छ नि जाने पो अब उही कारमै त होला होइन भाइ राजा हो ए भाइ राजा आ भाइ राजा बरु रोक्देऊ न म बरु चार हात खुट्टा टेकेर हिँड्छु रोक्देऊ न प्लास्टर गरेर खुट्टा ढलानै गर्नुपर्ने गर्दै बाबा मान्छेहरू डाक्टर लिनलाई प्लेन हेलिकप्टर चार्टर गर्छ यसरी गाह्रो आयो गाह्रो चार्टर गरेर कसैले लान्छ ए भाइ राजा के गरे आइयो के म इट्टा हो म बालुवा हो म रोडा हो रोके ए कारमा ल्याउँछु भनेर झुकेर यस्तो टाढामा रोक भने ए ए भाइ राजा के गरे यस्तो चिसो गरे रहेछ औषधि खानिदिनु अलि केयर गर्नु न्युमोनिया होला फेरि ल यो क्याप्सुल दिनको तिन पटक पाँच दिन
यो ट्याब्लेट पनि दिनको तीन पटक पाँच दिन। अब चालबाटै त होइन। आया नि यसरी झ्यालबाट ओरदोर गरेर बिरामी त कहिले जाँच्या थिएन ल। आया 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 दुखे भने ए तेरी मेरो नभए नि हड्डीको त माया गर ए तेरी के दुःख दिए आया आया ते ए छोडा तिम्रो भर पऱ्यो भने त अर्को खुट्टा नि भाँदिन्छ म आफै जान्छु छोडा चाहिँ नि दुःख दिए यो तेरी। हेलो म डाक्टर प्रेम प्रसाद मलाई एउटा एम्बुलेन्स अर्जेन्ट पठाइदेऊ त। बन्दुक देखाएर तर्साएर नि कहीँ उपचार हुन्छ त। पचायो दादा पचायो त्यत्रो पैसाको बिटो एक्लैले पचायो। बाटो र साला सजिलै पचाउनलाई बलु दादाको पैसा हो सजिलै पचाउन खोज्यो भने त्यसलाई डायरिया हुन्छ डायरिया पिटिक्क पिटिक्क छेरेर मर्छ साला। प्रयोग गर्नुहोस् अब कुरा गर्नुहोस् डाटा खोलेर। हाम्रो मोबाइल एप पोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म पोपीमा किनेर हेर्न सक्नुहुनेछ। विभिन्न ब्रान्ड प्रमोसनको लागि तपाईँले चाहेको संख्यामा एसएमएस पठाउन सकिने विवाह व्रतबन्ध धार्मिक कार्य तथा विभिन्न सभा समारोहका लागि एकै पटक धेरैलाई खबर तथा निमन्त्रणा पठाउन सकिने तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड न्यू रोड काठमाडौँ फोन नम्बर 426-96-20। यसपालिको दसैँ पिएमएसजी टेलिभिजनसँग गरौँ रमाइलो नेपाली चलचित्र हेर्दै। नेपाली टेलिभिजनको इतिहासमा पहिलोचोटि सुपरहिट नयाँ चलचित्र अब तपाईँको घर घरमा मात्र पिएमएसजी टेलिभिजनको साथमा ओन्ली अन म्याक्स डिजिटल टिभी।
के भयो? टोइलेट छैन। सुनामी आएर मर्यो, यसले भेट्यो भने त अर्को खुट्टा पनि चाट्छ। भाग प्रेम भाग, ज्यान बचा। आया आया आया, के दशा। ल्यायो स्टेसन होइन, भैँसालो आयो क्या हो? भैँसालो आयो, भैँसालो आयो, भैँसालो। मलाई भाइ राजा आउँछ भन्ने पहिल्यै थाहा थियो। दिनभरि कति बाटो हेरेँ, आएन। अस्पताल नै दिनभरि कुरेर बसेँ। म नोकर हो, म जोकर हो, म ब्रोकर हो। मिन्स भएको बेलामा डाक्टरको के काम भनेर भन्दिनँ म। डाक्टरको काम भने यस्तै बेला त हो नि, होइन भाइ राजा? ए मेरो बाउ, डाक्टर त पढायो, हुँदा हुँदा मिन्स भए बेला चेकअप पनि गरायो, थुक्क। यति सामान ल्याइदेऊ न है भाइ राजा। अब झ्यालबाटै होइन, thank you.
ज्वरो छ? छैन। खोकी छैन भने आफ्नो बाट लाग। अनि म कहाँ जाने? जासो कि जाऊ, मलाई बाल मतलब साल आफ्नै दुनियाँ तनाव छ। खाइन भाइ कुनै केको टोपी लाए जस्तो। म जान्न, म यहीँ बस्छु। मलाई रिस्नु, म घरबाट बाहिर आएको। किन बाहिर? मेरो पापा सहरको ठुलो बिजनेसम्यान हुनुहुन्थ्यो। पैसा, पद र इज्जतको उहाँलाई ठुलो मोह छ। हरेक चिजसँग उहाँ आफ्नो पैसा र पद दाजेर हेर्नुहुन्छ। सानैदेखि मलाई म्युजिकको लगाव थियो, तर मेरो पापा तिमी शिवराम पाण्डेको छोरी हो, तिमीलाई यो गाना बजाउन सुहाउँदैन। तिमी भविष्यमा इन्जिनियर बन्नुपर्छ। मेरो पापालाई मेरो इच्छासँग कुनै मतलब थिएन। त्यो त केवल आफ्नो इच्छा अनुसार इन्जिनियर बनिदियोस् भन्ने। त्यो घरमा मेरो इच्छाको, मेरो सपनाको, मेरो खुसीको कुनै मतलब थिएन। म त केवल रिमोटवाला खेलौना थिएँ। रिमोट त मेरो बाबाको हातमा थियो। त्यो छाला भएको पिस्न खाऊ, इट्स नट गुड फर हेल्थ। यो खाऊ, त्यो नखाऊ, यो लाऊ, त्यो नलाऊ। छाया, के ड्रेस हो यो? यस्तो साथी बनाऊ, त्यस्तो साथी नबनाऊ, हरेक कुरामा, हरेक चिजमा बाबा पैसा र पद मात्र दाजेर हेर्नुहुन्छ। मेरो पापासँग मम्मी पनि डराउनुहुन्थ्यो, त्यसैले मम्मी चाहेर पनि मेरो सपोर्ट लिन सक्नुहुन्थेन। पढाइसकेपछि पापाले मेरो लागि एउटा केटा खोजिदिनु भएको रहेछ। पापाको अर्डरमा म उसलाई भेट्न पनि गएँ। अनि छाया, तिमीले आफ्नो फ्युचरको बारेमा के सोचेका छौ? त्यस्तो खासै मैले केही सोचेको छैन। गुड, तिमीले केही सोच्नै पर्दैन। मैले हाम्रो फ्युचरको बारेमा प्लान गरिसकेँ। बिएपछि हामी अमेरिकामै सेटल हुने। तिम्रो त ब्राइट फ्युचर छ। वेट वेट वेट, त्यो चिकनको छाले निकालेर खाऊ, इट्स नट गुड फर हेल्थ। अबदेखि तिम्रो राम्रो नराम्रो सोच्ने मेरो ड्युटी। छाया, वेट छाया, छाया, के तरिका हो यो? विकेश बाबुलाई एक्लै छोडेर किन आएको? मलाई त्यो केटा मन परेन। मैले तिमीलाई तिम्रो इच्छा बुझ्न पठाएको होइन। यो घरमा मैले मन पराएपछि सबैले मन पराउनु पर्छ। आई निड अ स्पेस फर माइ सेल्फ। मलाई यो पनि थाहा छैन कि मैले गरेको राइट हो कि रङ। मलाई यो पनि थाहा छैन कि म खुसी केमा छु। म त एउटा रिमोटले चल्ने मेसिन जस्तो सोच्छु आफूलाई। भाइ पापा, तिम्रो फ्युचर मैले बनाएको बाटोमा छ। अझ क्वेसन गर्छौ? तिमीलाई के थाहा छ? के बुझेकी छौ तिमीले? सबै कुरा हजुर डिसाइड गरिदिन्छ भने म कसरी बुझ्न सक्छु? आई कान्ट इभन फेस माई ओन प्रब्लम पापा। प्रब्लम चाहियो तिमीलाई? मान्छेहरू यही प्रब्लम नआओस् भनेर कामना गर्छ। तिमीलाई सुख सुविधा धेरै भयो, तिमीलाई केही पनि थाहा छैन। No more discussion. छोरी, तिमीलाई विकेश बाबुले खुसीसँग राख्न सक्नुहुन्छ। के हजुर पापासँग खुसी भइदिन्छ मामु? मा,
मामो कम्तीमा आफ्नो छोरी त आफू जस्तै घुम्छ नबाँचोस् भनेर सोच्यो। म चाहेको सोच्न सक्दिनँ, बोल्न सक्दिनँ, खान सक्दिनँ, केही निर्णय लिन सक्दिनँ। कदम कदममा डराउनु पर्छ। म आफै केही गर्न चाहन्छु मामो। म आफै हिँड्न चाहन्छु, लड्न चाहन्छु, आफै उठ्न चाहन्छु। पापाको अनुसार लाइफ चलाउन सक्दिनँ मामु। यसले मलाई घुटाउनुहुन्छ। म स्वतन्त्र भएर बाँच्न चाहन्छु मामु। आफ्नो जिन्दगी आफै बुझ्न चाहन्छु। म स्वतन्त्र भएर बाँच्न चाहन्थे, त्यसैले केही नसोची घरबाट भागे। अनि पुलिसले तिमीलाई किन समात्यो? घरबाट भागेपछि कहाँ जाउँ, कता जाउँ केही थाहा थिएन। अनि तिमीसँग मेरो भेट भयो। सुरुमा त मलाई तिमीदेखि रिस उठ्थ्यो, अनि म भाग्न खोज्थेँ। तर बिस्तारै बिस्तारै तिम्रो राम्रो व्यवहार, तिमीले गरेको केयर देखेर म नचाहँदा नचाहँदै तिम्रो नजिक हुन पुगेँ। तिमीलाई छाडेर जान मन छैन, प्लिज मलाई जाऊ न भन। हेर, म तिमी सोचे जस्तो राम्रो केटा होइन। तिमी यो घरमा किन लुकेर बस्छौ? तिमी चोर फटा गुन्डा जोसुकै हो, त्योसँग मलाई मतलब भएन। मलाई त केवल यो मात्रै थाहा छ कि तिमी मेरो लागि राम्रो मान्छे हो। म छाया। म पल। तिमीलाई के के मन पर्दैन? तिमीले एकचोटि मलाई त भनेको थाहा छ, मलाई त भनेको मन पर्दैन। किन? त मैले मात्रै भन्न पाउँछु, अरू कसैले भन्न पाउँदैन। अनि छाया, तिमी यसरी स्वतन्त्र भएर हिँड्नुपर्ने मान्छे, घरमा कसरी खुसी हुन्थ्यो? म म्युजिक बजाउँथे, म गाउँथे। तिमी गाउँछौ पनि? अँ। ल एउटा सुनौ त मलाई प्लिज। अहिले? ओके। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु। मलाई घुर्काएर हिँड्ने भइदियो, त्यसको बाउ हुँ म। जे गर्छु त्यसको भलाइको लागि गर्छु। चिन्ता नलिनुहोस्, मेरो विचारमा एकपटक टेलिभिजन, रेडियो, न्युज पेपरमा दिने हो कि। शिवराम पाण्डेको सहरमा कत्रो इज्जत छ, भोलि टिभी न्युज पेपरमा दिएपछि मेरो इज्जत कहाँ पुग्छ? एउटा छोरीलाई कन्ट्रोलमा राख्न सकेन भनेर दुनियाँले मेरो कुरा काट्दैनन्? हजुरलाई आफ्नो इज्जतको मात्र चिन्ता छ। पहिले छाया हजुरको छोरी हो, यो त सोच्नुहोस्। एउटा छोरीलाई त
खानदानको परम्परा सिकाउन सकिनौ? अब मलाई सिकाउँछौ? कस्तो राम्रो! वाओ, तिमी पनि आउन। ठिकै छ, आऊ न। अर्को जुनी लिन पाएँ भने त चरा नै भन्छु। किन? चरा भयो भने त कति रमाइलो हुन्छ, न कसैले छेक्न सक्छ, न कसैले रोक्न सक्छ, फ्री भएर उड्न पाइन्छ। तिमी के भन्छौ? मैले त्यस्तो केही सोचेकै छैन। सोच न। म रुख बन्न चाहन्छु। किन? तिमी उड्दा उड्दा थक्छौ अनि थके भानमै कहाँ आउँछौ? नै, तिमी पनि चरा नै बन्नुपर्छ। अनि हामी सँगै उडौँला, सँगै घुमाउला, सँगै थकाइ मारौँला, कति रमाइलो हुन्छ। अनि म चार खोजेर ल्याउँछु अनि म खान्छु। केटी मान्छेहरू साह्रै डरछेर हुन्छ भनेको हो रहेछ। कसरी डरछेर हो? तिमीलाई भनेको, तिमी डरछेर वा डरछेर वा डरछेर वा डरछेर वा लड्दा सम्हाल्ने तिमी छँदैछौ नि, मलाई के को डर? यो बाटो त मेरो, म जे गरौँ कसले रोक्न सक्छ? कसैले सक्दैन। के गरेको यो? घर बनाएको। तिम्रो घरमा त लुकेर बस्नु पर्छ, यहाँ त पर्दैन। तिमी काममा जान्छौ, म पनि काममा जान्छु। एक छाक तिमी पकाउँछौ, अर्को छाक म पकाउँछु, अनि मजाले खाने, अनि सधैँभरि बस्ने सँगै। के बाँकी तिमी? अहिले उताबाट गाडी आउँछ फेरि, अनि यो घर सँगसँगै हामीलाई पनि उडाइदिन्छ, बुझ्यौ? मैले त सोच्दै नसोचेको। आऊ न, घर सारौ न। तर कसरी? तिमी यताबाट उठाऊ, म उताबाट उठाउँछु। ओके, कोसिस गर्छु यता। चिन्ता नगर, म हाम्रो लागि कतै नयाँ घर बनाउँछु अनि हामी त्यहाँ सँगै बस्नुपर्छ, हुन्छ? प्रमिस? प्रमिस। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी,
भने तिमी जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झि परेली छुन्छौ भने तिमी आफ्नै सम्झि परेली छुन्छौ भने तिमी भन्छु आज मनका कुरा साथमा भए हाँस्न सजिलो हुन्छ मलाई भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मेरा खुशी सबै नै तिमलाई दिन्छु मेरो हुन्छौ भने तिमी ती हातले यी परेली छुन्छौ भने तिमी आफ्नै सम्झि परेली छुन्छौ भने तिमी भन्छु आज मनका कुरा सुन्छौ भने तिमी बाहेक अरु छैन जीवनमा ठुलो कुरा तिमी भए सबै पुरा हुँदैनन् केही अधुरा सुम्पिदिन्छु तिमीलाई जिन्दगी नै मेरो हुन्छौ भने तिमी ती हातले परेली छुन्छौ भने तिमी आफ्नै सम्झे परेली छुन्छौ भने तिमी भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी यसमा पनि केही छैन पल पल केही खानेकुरा छैन भोक लाग्यो केही ल्याइदेऊ न भन कसरी बाहिर जाऊ फेरि केटाहरूले भेट्यो भने
मासुको झोल। हेलो हैंडसम। कता जान लागेको? जाने हो मसँग? आउ न दादा, दादा आउ न, आउ न। सौजी, सौजी, दादाले त कुकुरले यसरी सुँगेर मान्छे चिन्दिनु हुन्छ। एक्जाम्पल दादा, एक्जाम्पल। हेर साथी हो, त्यो पैसा मसँग छैन। सङ्गत गर्न सक्छस्, साथी चिन्न सक्दैनस्। त्यो पैसा मसँग हुन्थ्यो त आतंकार लुकेछ लुक्दै हिँड्थे म। न्युज पढ, पुलिसले सबै पैसा भेटिसक्यो। सुँगेर होइन, मनको कुरा बुझेछिन्। दादा खत्रै डाइरेक्ट चिप्काएर गए त। गलत त हामी नै रहेछौ नि। चालाले साथीको भालु बुझाएर गयो यार। ओहो दादा, भालु होइन भ्यालु। हो त्यही भ्यालु। मैले भनेको मान छोरी, तिमी जे भन्छौ हामी त्यही मान्छौ, खुरुक्क गरिन्न। आखिर कुन चाहिँ बाबु आफ्नो सन्तानको खुसी चाहँदैन र? तिम्रो खुसी नै हाम्रो खुसी हो। प्लिज गरिन छोरी। तिमी हाम्रो मुटुको टुक्रा हौ, तिमी जे भन्छौ हामी त्यही मान्छौ, गरिन छोरी प्लिज। नाइ मामु, एकचोटि पल्ला भेट्छु अनि मात्र। हजुरहरू जति इम्पोर्टेन्ट छ मेरो लागि, ऊ पनि त्यत्तिकै छ। अप्ठ्यारो पर्दा साथ दिने उही थियो, खुसी के हो सिकाउने पनि उही थियो। प्लिज मामु, मामु प्लिज, एकचोटि बललाई भेटेर मात्र जान्छु। प्लिज मामु। तिमीबाट हाँस्न सिके, बाँच्न सिके, तिमी जे छौ जस्तो छौ मलाई कुनै फरक पर्दैन। तिमी भएनौ भने चाहिँ फरक पर्छ। हामी फेरि भेट्छौ, फेरि भेट्दा कहिले नछुटिने गरी भेट्छौ। यो मेरो बाचा भयो। लेभल के हो तिमीले बिर्स्यौ? कस्तो केटा हो त्यो? एकपल्ट हेर्दैमा थाहा हुन्छ त्यसको घर, त्यसको हैसियत, त्यो बस्ने बस्ती। छि, उसको घर हेर्नुभयो पा, तर मन हेर्नु भएको छैन। शट अप,
अब मेरो कुरा सुन, त्यहाँ जे भयो त्यसलाई एउटा खराब सपना सम्झेर बिर्सिदेऊ। तिम्रो जिन्दगीको हरेक निर्णय अब म गर्छु, बाबु हुँ म तिम्रो। तिम्रो बिहे विकेशसँग हुन्छ र तिमी आफ्नो हैसियतमा बस्छौ, यो मेरो अन्तिम निर्णय हो। Stop the car. Chaya, shut up. Stop the car. Shut up. Stop the car. Chaya. She is out of danger. Hosma aaye pachi तपाईँहरू उसलाई भेट्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू डक्टर। को तपाईँहरू, किन मलाई हेरिरहनु भएको छ? छाया, तिमीलाई साधारण चोट मात्रै लागेको हो, त्यस्तो आत्तिन पर्ने कुनै कुरा छैन। छिट्टै निको हुन्छ अनि चाँडै घर जाने है। उहाँहरू किन रुँदै हुनुहुन्छ? एकैछिन, डाक्टर साहब, के भएको हाम्रो छोरीलाई? तपाईँहरू धेरै नआत्तिनुहोस्, यस्तो बेलामा संयमले काम लिनुपर्छ। अनि तपाईँहरूलाई थाहै छ, छायाको एक्सिडेन्ट साधारण एक्सिडेन्ट होइन, उसको टाउकोमा गहिरो चोट लागेको छ जसले गर्दा उसको याददाश्त हराएको छ। आरटिए भएर आएको बिरामीहरूमध्ये केही बिरामीको टाउको चोटको कारणले गर्दा उसले आफ्नो स्मरण शक्ति गुमाउने गर्दछ, जसलाई हामी मेडिकल भाषामा रेट्रोग्रेड एमेजिया भन्ने गर्दछौँ, जसमा बिरामीले आफ्नो अतीतका कुराहरू बिर्सेर नयाँ जीवनको सुरुवात गर्ने गर्दछन्। अब निको हुन त मेरो छोरी? यो यसै भन्न सकिन्न। कसैको 4-8 घन्टामा स्मरण शक्ति फिर्ता आएको केस छ, कसै कसैको 10 वर्षमा भने कसैको त आजीवन फिर्ता नआएको केस पनि छ। अहिले नै हरेस नखाइहाल्नुहोस्। छायाको पुरानो स्मरण शक्ति फिर्ता ल्याउनमा मेरो भन्दा तपाईँहरूको, तपाईँको आफन्त, इष्टमित्र अनि उसको नजिकको साथीको ठुलो भूमिका हुन्छ। उसो भए हामीले के गर्नुपर्छ त डाक्टर साहब? छायाका अतीतका कुराहरू उसलाई बिस्तारै बिस्तारै सम्झाउनु पर्यो। उसको फोटोहरू, भिडियोहरू, ऊ जाने ठाउँहरू, उसलाई मनपर्ने कुराहरू उसलाई देखाउनु पर्यो। म त यतिसम्म भन्छु कि तपाईँहरू उसको ऊ आमा हो भनेर उसलाई बारम्बार सम्झाइरहन पर्यो। तपाईँहरू यसलाई यसरी बुझ्नुहोस् कि उसको स्मरण शक्ति छ तर त्यो माथि लेउ लागेको छ। अब त्यो लेउलाई हामीले बिस्तारै बिस्तारै हटाउनु पर्छ।
छाया टेलिकम राष्ट्रको संचार हाम्रो मोबाइल एप पोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस् नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म पोपीमा किनेर हेर्न सक्नुहुनेछ विभिन्न ब्रान्ड प्रमोसनको लागि तपाईँले चाहेको संख्यामा एसएमएस पठाउन सकिने विवाह व्रतबन्ध धार्मिक कार्य तथा विभिन्न सभा समारोहका लागि एकै पटक धेरैलाई खबर तथा निमन्त्रणा पठाउन सकिने तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड न्यु रोड काठमाडौँ फोन नम्बर 426-9620 को दसैं पीएम एसजी टेलिभिजन सँग गरौ रमाइलो नेपाली चलचित्र हेर्दै नेपाली टेलिभिजनको इतिहासमा पहिलो चोटी सुपरहिट नयाँ चलचित्र अब तपाईको घर घरमा मात्र पीएम एसजी टेलिभिजनको साथमा ओन्ली अन मैक्स डिजिटल टिभी हेर त तिमी सानो हुँदाको फोटो कति क्युट छ मेरी छोरी अहिले पनि छे हेर त छोरी तिम्रो बर्थडे पार्टी तिमी त्यति बेला 9 वर्षकी थियौ हेर ऊ कति राम्रो देखेकी मेरी छोरी हेर त यो चाहिँ तिमी ठुली भएपछि मनाएको बर्थडे तिमीले त बर्थडे मनाउन मानेकी थिएनौ तर हामी तिम्रो बर्थडे कसरी मिस गर्न सक्थ्यौँ त्यसैले हामी फ्यामिली मात्रै बसेर मनाएको बर्थडे
डाक्टर साहब, छायाको कन्डिसनमा केही इम्प्रुभमेन्ट छ? छोरीले हामीलाई कहिले चिन्छ डाक्टर साहब? यो केसै यस्तै हो, अलि धैर्य गर्नुपर्ने हुन्छ। छिट्टै रिजल्टको अपेक्षा नगर्नु होला, समय लाग्छ। किन दुःखी हुनुहुन्छ? तपाईँहरू त खुसी हुनुपर्ने। छायाले तपाईँहरूलाई नचिने पनि कमसे कम तपाईँहरू उसको आमा बुवा हो भनेर विश्वास त गरेकी थिए। छोरी, उहाँ विकेश बाबु तिमीलाई धेरै माया र केयर गर्नुहुन्छ। तिम्रो उहाँसँगै बिहे फिक्स भएको थियो। दर्शन अङ्कल, दर्शन, दर्शन आन्टी, बसम। उहाँ तिमीलाई लिन आउनु भएको, आज तिमी उहाँसँग घुम्न जाऊ। कति घरमा बस्छौ, तिम्रो मुड पनि फ्रेस हुन्छ। जाऊ छोरी, विकेश बाबु तिम्रो आफ्नै मान्छे हुनुहुन्छ, तिम्रो राम्रो ख्याल राख्नुहुन्छ। छाया, यो त्यही रेस्टुरेन्ट हो जहाँ तिम्रो मेरो पहिलो भेट भएको थियो। त्यो बेला मैले तिमीलाई चिकनको छाला निकालेर खानुपर्छ भन्दा तिमी रिसाएकी थियौ, याद छ तिमीलाई? तपाईँले भनेको कुरा कुनै पनि मैले सम्झिन सकेको छैन। I'm sorry. छाया, आइम सरी छाया, अबदेखि म तिमीलाई कुनै कुरा सम्झिन प्रेसर दिन्न, ओके? तिमी बाहिर निस्किँदै गर, म कार लिएर आउँछु। छाया को तपाईँ? छाया, म पल। पल को? पल छाया तिमीले चिन्न सकेनौ, कारण बुझ्छु म, तर यति सोचले तिमीबाट मलाई बिर्सिदिन्न। प्लिज मलाई छोडिदिनुहोस्। छाया प्लिज सम्झिने कोसिस गर, म तिम्रो आफ्नै मान्छे हो। को आफ्नो मान्छे? किन नाता छ तपाईँसँग मेरो? छाया छोडिदिनुहोस्, नत्र म चिच्याउँछु। तिम्रो मेरो के नाता छ जान्न चाहन छैन तिमी? म त्यही मान्छे हो जसको सङ्गत गरेर तिमी रमाएकी थियौ। म त्यही मान्छे हो जसको सामु तिमी आफूलाई स्वतन्त्र फिल गर्थ्यौ। म त्यही मान्छे हो छाया, लड्दासम्मले तिमी छँदैछौ नि भन्थ्यौ। हामी बिच केही नाता थियो र त तिमीले मसँग हाँसी हाँसी फुटेको छ। याद गर छाया, मसँग बिताएका ती रमाइला छेडहरू अनि हामी बिचको गहिरो नाताहरू। प्लिज मलाई के पनि याद छैन, मलाई के पनि याद छैन।
हामी फेरि भेट्दा कहिले नसुन्ने बाचा गरेछ तिमीले। यति सजिलै तिमीले भुल्न पाउँदैनौ। छाया तिमीले याद गर्नै पर्छ। जसरी भए पनि तिमीले याद गर्नै पर्छ। छोडिदिनुस् प्लिज, मलाई केही पनि याद छैन। मलाई फोर्स नगर्नुस् न। मम्मी पापा खुसी छैन भनेर तिमी माथि गलत हुँदैछ छाया। मलाई साथ दिन देऊ। सात दिन को पागल हो यो? सात दिन छाया ए बार हेर्दै मेन्टल हस्पिटल बाट भाइ जस्तो छ। मामु पलको उसँग मेरो के रिलेसन छ? रियालिटी के हो मामु? भन्छन् मामु पलको हो छोरी। ऊ जोसुकै भए पनि उसको कुरामा विश्वास नगर। विश्वास कसरी नगर मामु? त्यही विश्वासको भरमा त हजुरहरूलाई मम्मी पापा भनिरहेको छु। हजुरहरूले भन्नै पर्छ मामु रियालिटी के हो, नत्र म आफै पत्ता लाउँछु। तिमी पोखरा भागेर गएको बेला तिम्रो उसँग भेट भएको थियो। अप्ठ्यारो पर्दा साथ दिने तिमीलाई उही नै हो। स्वतन्त्र भएर बाँच्न सिकाउने तिमीलाई उही नै हो। तिम्रो ड्याडीले तिमीलाई ऊबाट छुटाएर ल्याउँदा बाटोमा कार एक्सिडेन्ट भएर तिमीले सबै कुरा बिर्सिएकी हौ छोरी। यदि पलसँग मेरो यति गहिरो नाता छ भने उसले मसँग सात दिन मागेको छ, मैले उसलाई सात दिन दिनै पर्छ। छोरी प्लिज मामु, मलाई मेरो भाग्य आफै खोज दिनुहोस्। भाग्यमै लेखिएको छैन भने मुटुमा सजाउँदैमा कसैलाई आफ्नो बनाउन नसकिँदो रहेछ। त्यसो नभन, छाया तेरै हुन्छ। माया पनि अनौठो हुँदो रहेछ। गुण्डालाई पागल प्रेमी बनाइदियो। जसलाई आफूभन्दा बढी चाहे, जसलाई आफ्नो खुसी ठाने, उसैले आज नसिने भए म के गर्छु दादा? हेर, मैले त यति कुरा जानेको छु कि तैँले आफ्नो माया ज्यानजाला छोड्नु हुँदैन। त्यसको लागि जेसुकै गर्नु परोस्। याद राखेस्, प्रेम र युद्धमा सब कुरा फायर हुन्छ। दादा फायर होइन, फियर फियर हो। फियर फियर मैले भन्दै थिएँ नि, छाया तेरै भाग्यमा छे भनेर। तेरो मायाले डराउँदै छाया यतै आउँदैछ। जिन्दगीमा तिमीलाई पनि र मलाई पनि केही गुनासो नहोस्, त्यसैले म मेरो सात दिन तिमीलाई दिँदैछु। आजकल तिम्रो मन मैलो हो, फेरि हाम्रो लपर्ने कहिले हो? किन आजकल तिम्रो मन मैलो हो, फेरि हाम्रो लपर्ने
लगाइदेऊ न नेल म त जान्छु बरु जेल हो लगाइदेऊ न नेल म त जान्छु बरु जेल साँझ माया गरे हो खेल छैन है खेल साँझ माया पतवै लिएर झर्यो है तिमीलाई कुरा कसरी बुझौ है सालको पतवै लिएर झर्यो है तिमीलाई कुरा कसरी बुझौ है लग्दैन र डर भरै लग्दैन र डर लाग्दैन र डर भरै लाग्दैन र डर तिमीले कुरा नबुझेमा हुँदैन है घर ढुङ्गालाई माटो माटोलाई ढुङ्गाको भार सपना एउटै थियो पहिले त मेरो काखमा निदाउँ थियो कहिले त हाम्रो सपना एउटै थियो पहिले त मेरो काखमा निदाउँ थियो कहिले त याद गरन है त्यो पल याद गरन है याद गरन है त्यो पल याद गरन है नयाँ संसार सजाउनु छ तिमी र म भाइ नयाँ संसार सजाउनु छ तिमी र म भाइ दशरथ बाको गर्जन बाटो कता होला दाइ सुन्नुहोस् न दशरथ बाको गर्जन बाटो कता हो दशरथ बुवाको घर जाने बाटो कुन होला ऊ यो भर्याङ चढेर सिधै माथि जाने ए यता हजुर यहाँबाट सिधै माथि जानुहोस् हस् यति माथि हो नि नमस्ते बुवा नमस्ते नमस्कार कसलाई खोज्नुभयो तिमी मीराको
छोरा हो। मेरी छोरी को यो चिनु म सधैं बोकेर हिँड्छु बाबु। यस्तो लाग्छ छोरी मसँगै छ। कति भने बाबा म टाढा सहरको केटासँग बिहे गर्दिन। म तपाईँलाई देख्न पनि पाउँदिन। यो गाउँमा आउन सायद जुर्दैन पनि होला। मैले सुनिन, मैले उसको कुरै सुनिन। सहरको केटो हो, घाँस दाउरा केही गर्नु पर्दैन होला। छोरीले सुख पाउली भन्ने सोचे। मैले गलत सोचे बाबु, मैले गलत सोचे। उसले सोचे जस्तो केही भयो, बरु उल्टै उसले भने जस्तै भयो। आफैले घरकाम गरेर बिहे गरिदिए। गल्ती गरे, मैले गल्ती गरे। उसले मलाई कहिल्यै भेट्न पाइन, यो गाउँ पनि आउन पाइन। के गरेँ नि मैले? छोरी मिरा, मलाई माफ गरिदेऊ छोरी, माफ गरिदेऊ, माफ गरिदेऊ छोरी, माफ गरिदेऊ। नानी को हुन्? यिनी छाया हुन् बाबा। यिनको इच्छा विरुद्ध बिहे हुन आँटेको थियो, त्यसैले उनको आफन्तबाट यहाँ टाढा ल्याएको। मेरो आमाकै कथा दोहोरिन कसरी दिन सक्छु र म? होइन र बाबा, के कुरा याद आयो तिमीलाई? टेन्सन नल्याऊ, सबै कुरा बिस्तारै याद आउँछ। यो ल्याऊ। मेरी छोरी 24 आवरदेखि हराएकी छ। किडन्यापर को हो कन्फर्म छ, अनि तपाईँ मलाई हामी नजिक पुग्दैछौँ भनेर सान्त्वना दिन खोज्दै हुनुहुन्छ? सान्त्वना होइन सर, धैर्य गर्नुहोस्। त्यो केटा गुन्डागर्दी, लुटपाट र आपराधिक क्रियाकलापमा संलग्न छ, त्यसैले हामीले त्यसलाई मस्ट वान्टेड डिक्लेयर गरेका छौँ। मलाई गुरु होइन डिएसपी साहब, रिजल्ट चाहियो, रिजल्ट। ओके सर। बाबा छाया खोइ त? नानी अघिसम्म त यतै थिइन् त। Thank you.
मेरो आमाको इच्छा विरुद्ध बिहे भयो। उनी खुसी हुन सधैँ तड्पिरहिन्। अब भन, तिम्रो बिहे पनि तिम्रो इच्छा विरुद्ध भएको म कसरी हेर्न सक्छु? त्यसैले यति टाढा लिएर आएको मलाई यो स्वर्ग जस्तो गाउँ। यहाँ मेरो आमाको सुन्दर दिनहरू बितेका थिए। उनले यो गाउँ सधैँ सम्झिरहेन्। म सधैँ उनको सम्झनाको यो गाउँबारे सुनेर हुर्के। यहाँ आइपुग्दा यस्तो लाग्छ म मेरै आमाको काखमा छु। स्वतन्त्र भएर सास फेर्न सक्छु अनि आँखा चिम्लेर आराम गर्न सक्छु। चाहे तिमीले कहिले चराहरूको जीवनबारे सोचेको छौ किन र? चराको जीवन कति स्वतन्त्र छ है। कसैले रोक्दैन, कसैले छेक्दैन पनि। आफू खुसी जहाँ पनि हुन पाउँछ। मलाई पनि त्यस्तै लाग्छ। तर पनि बाधाहरू त छन्। सिकारी आउँछन्, विपत्ति आउँछ, ठुला चराहरूको डर हुन्छ। र पनि त्यो हरदम स्वतन्त्र भएर उड्न खोजिरहन्छ। त्यो नै उसको जिन्दगी हो। स्वतन्त्र जीवन बाँच्न हामीले चराबाटै सिक्ने हो नि, होइन र? केही सम्झना नभएको मान्छे कुनै नयाँ ठाउँमा छोडिएको चरा जस्तै हो। डराइहाल्छ नि। मेरो हालत पनि त्यस्तै छ। र पनि त स्वतन्त्र भएर उड्न सिकेरै छोड्छ नि, होइन र? चराहरू जे गर्छन् मनदेखि गर्छन्। चाहे तिमी नडरा, तिम्रो मनले जे भन्छ त्यही गर। सबै कुरा तिम्रो मनले बुझ्ने कोसिस गर साया। सबै कुरा ठिक हुँदै जान्छ। बाबा, मलाई एउटा सानो जग्गा चाहिएको छ। जग्गा आएको दुई तिन दिन भएको छैन, जग्गा माग्न थाल्यो। तिमी मेरो नाति त हौ। त्यस्तो केही होइन बाबा। तिमी चिन्ता नलेऊ बाबु, तिमीले सोचेको जम्मै कुरा पुरा हुन्छ। दादा, यो लभ शब्दको जन्म कहाँ भयो होला? कि अमेरिकामा हो कि युएसमा हो? नेपालमा जन्मेको भए त माया प्रेम भइहाल्छ नि। होइन दादा, यसको जन्म कन्फर्म चाइनामा भएको। नगर कसरी हुन्छ चाइनामा? न यसको कुनै वारेन्टी छ, न यसको कुनै ग्यारेन्टी छ। चल्यो भने जिन्दगीभर, चलेन भने छेडभर। ए मासको झोल यार, चौटाले जस्तो कुरा गर्यो त। सही भनिस्। हेलो। हेलो, बोल दादा। दादा भन न भन। दादा दादा कि दादा भनेर रोउँछ कि क्या हो? भन्न। बोल दादा, मलाई तिमीहरूको हेल्प चाहियो। नेपाल टेलिकमको एमपोस प्रविधिको सजिलो रिचार्जबाट जिएसएम प्रिपेड, जिएसएम पोस्टपेड, एरिएसएल तथा ल्यान्डलाइनको बिल भुक्तानी गर्न सकिन्छ।
एम्पोस प्रविधिबाट रिचार्ज तथा महसुल भुक्तानी गर्दा सहज र सरल हुने भएकोले आम ग्राहकहरूलाई एम्पोस प्रविधिबाट रिचार्ज गर्न अनुरोध गरिन्छ। एम्पोस प्रविधि पिनलेस सिस्टमको माध्यमबाट नेपाल टेलिकमको सेवाहरू रिचार्ज तथा महसुल भुक्तानी गर्न सकिने प्रविधि हो। एम्पोस प्रविधि मार्फत ग्राहकहरूले रिचार्ज कार्ड खरिद नगरी नेपाल टेलिकमबाट नियुक्त भएका रिटेलर इन्टरनेट ब्याङ्किङ तथा कियोस्क मसिनबाट रिचार्ज तथा महसुल भुक्तानी गर्न सकिन्छ। एम्पोस मार्फत सिधै मोबाइलमा वा आफूले चाहेका नम्बरमा आफूले चाहेको रकम रिचार्ज गर्न सक्नुहुनेछ। यसरी रिचार्ज गर्दा भ्यालिडिटी पिरियड समेत बढ्छ। एम्पोस प्रविधिबाट नेपाल टेलिकमको सेवाहरू रिचार्ज तथा महसुल भुक्तानी गर्न नजिकको एम्पोस सेवाहरू उपलब्ध गराउने विक्रेता तथा खुद्रा विक्रेताहरूकोमा गई तपाईँले रिचार्ज तथा महसुल भुक्तानी गर्न चाहेको मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर अथवा एडिएसएल नम्बर उपलब्ध गराई आफूले चाहेको रकम रिचार्ज गर्न सक्नुहुन्छ। तपाईँले इन्टरनेट ब्याङ्किङद्वारा पनि यो सेवा मार्फत आफूले चाहेको रकम रिचार्ज तथा महसुल भुक्तानी गर्न सक्नुहुनेछ। यो सेवा विभिन्न कमर्सियल ब्याङ्कहरूको इन्टरनेट ब्याङ्किङ सेवामा समेत उपलब्ध छ। कियोस्क मसिन मार्फत पनि आफूले चाहेको रकम सजिलोसँग रिचार्ज वा भुक्तानी गर्न सक्नुहुनेछ। एम्पोस प्रविधिबाट रिचार्ज गर्दा जिएसएम प्रिपेडमा न्यूनतम रु 10 देखि रु 5,000 सम्म र जिएसएम पोस्टपेड तथा ल्यान्डलाइनमा रु 100 देखि रु 5,000 सम्मको बिल भुक्तानी गर्न सकिन्छ। थप जानकारीको लागि फोन नम्बर 5010743 सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। हाम्रो मोबाइल एप पोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म पोपीमा किनेर हेर्न सक्नुहुनेछ। विभिन्न ब्रान्ड प्रमोसनको लागि तपाईँले चाहेको संख्यामा एसएमएस पठाउन सकिने, विवाह व्रतबन्ध धार्मिक कार्य तथा विभिन्न सभा समारोहका लागि एकैपटक धेरैलाई खबर तथा निमन्त्रणा पठाउन सकिने, तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ, फोन नम्बर 426-96-20। को दशैं पीएम एसजी टेलिभिजन सँग गरौं रमाइलो नेपाली चलचित्र हेर्दै। नेपाली टेलिभिजनको इतिहासमा पहिलो चोटि सुपरहिट नयाँ चलचित्र अब तपाईको घर घरमा मात्र पीएम एसजी टेलिभिजनको साथमा, ओन्ली अन म्याक्स डिजिटल टिभी। यो जग्गा बेच्न तिम्री आमाले कहिल्यै मानेन। तिम्रो काम लाग्न जुरेको रहेछ बाबु। तिम्री आमाले आफ्नो सन्तानको लागि पछिसम्म सोचेकी रहेछन्। बाबु, घरमा छाए नानी एक्लै छिन्, म घर जान्छु है, तिमी हेर है। सात पुस्तासम्म कसैलाई डाक्टर पढाएछु भने मारिदिनु छडे। सबै यहाँ दुखिसक्यो टिकिरा। के म खसी हो? म च्याङ्रा हो? म बोका हो? यसरी झुट्याएर ल्याउनलाई? भनेर सोधिनँ, म सोध्दै सोधिनँ। जानी होइन त बोको जोल्टिन चाहिँ बसौँ है। यत्रो डाँडा टुप्पा के झ्याङ्कुटी पार्दै लग्या हो, कहाँ लान्ला हो? भाइ राजा, होइन मैले तिम्रो कोही आफन्तको गलत उपचार गरेँ कि? किन मलाई यसरी बेला बेला उठाएर ल्याइरहन्छौ? इनको काम चाहिँ के हो पल? अहिलेसम्म त त्यस्तो केही काम छैन। त्यसै किन बसाइराख्ने? यिनलाई पनि अरूलाई चाहिँ काममा लगाऊ। यो घर आजै तयार पार्नु छ, अब बल्ल दा आफै विचार गर। भाइ राजाको पनि दादा सकिएको नि। म सिकर्मी हो,
म डकर्मी हो, म नकर्मी हो, घर बनाउनलाई डाक्टरले घर बनाउँछ, निकालौ बनाउँछ, मजाले बनाउँछ, घर बनाउने डाक्टरले हो। अब म यस्तोसँग लुई लुई काम गरेर घर बनाउँछु, सबजना हेरे हेरे लुई लुई काम गर्ने। अब त्यहाँ सन्ते हिँड्नु, हे भगवान्, मेरा दुश्मन जति सारालाई डाक्टरै बनाइदेऊ प्रभु। अब मैले के घर बनाउने, कसरी बनाउने? बाबु बाबु बाबु, छाए नानी त घरमा छैनन्, वरिपरि खोइसके देखिन। तिम्रो साथीलाई खोजे हो, औ म पुऱ्याइदिन्छु। मेरो साथी यता आएको छ त, ऊ त्यहाँ गुराँस टिप्न गएको छ, त्यहाँ मैले देखेको छ, आऊ म पुऱ्याइदिन्छु है। हो र आऊ न भने म पुऱ्याइदिन्छु। खोइ मेरो साथी, हेत फेरि म पुऱ्याइदिइहाल्छु नि भने लाली गुराँस टिप्न गएको छ के। बाटा बाटा पाइन्छ त, ऊ त्यहाँ हिँड त, कस्तो राम्रो राम्रो लाली गुराँस छ। ए बुढी, ए मेरो बुढी, ए मेरो प्यारी बुढी, मलाई एक्लै छोडेर तिमी कहाँ गयौ बुढी? आफूलाई यस्तो लाग्यो भन्दैमा मदेखि यसरी टाढा भाग्नु छ तिमी? यतै मेरो बुढीले सम्झाउनुहोस् न, आफूलाई यस्तो लाग्यो भन्दैमा मदेखि टाढा हुन खोज्दैछ। तिमीलाई मात्र हो र बुढी, मलाई लागेछ यतै सुन्नुहोस् न, मेरो बुढा सुन्नुहोस् त, प्लिज प्लिज को बुढी, कसको बुढी? तिमीलाई मैले यसरी एक्लै नहिँड्नु भने होइन, एड्स लागेछ भन्ने। मैले यति एक्टिङ नगरे भाइ साँच्चीकै एड्स लाग्छ बुझ्यौ?
यो लगाऊ। थैंक यू। बलुदाताको पैसा खाएर भाग्छस्? कहाँ भाग्छ यो? पानी मुनि गए पनि छोड्दिन म यसलाई। आजको लागि यो बेडमा सुत, तर भोलि बिहानै उठेर जानु, यो अनुहार देख्न नपरोस्। तिमीलाई त हन हन्ती ज्वरो आएछ, यसो गरौँ म डक्टर लिएर आउँछु। मैले जे जे भनेको छु त्यो मात्र गर्ने, त्योभन्दा बढी होइन नि फेरि है। अनि तिमीले के सोच्यौ मलाई? म राय समाल हो, दया हाङ राई हो, अनमोल केसी हो, नौटङ्की गर्दै हिँड्नलाई भनेर भनिदिनु म बाहिर जा। वास्तवमा नौटङ्की गर्ने भनेकै डाक्टरले हो। अब म यस्तो नौटङ्की गर्छु, यस्तो नौटङ्की गर्छु, मेरो नौटङ्की देखेर भुवन केसी फ्ला। बाहिर जा, यहाँ पनि झ्यालबाटै। चिसो गढिया छ, औषधि खुवाउनु, केयर गर्नु, निमोनिया होला फेरि, औषधि ल्याएर तुरुन्त खानिदिइहाल। अब फेरि झ्यालबाटै त होला होइन? झ्यालबाट वरदर गर्ने भए ढोका किन बनाएको? तिमी बस्दै गर, म औषध लिएर आउँछु है त। यो के नाटक हो? मलाई केही भएकै छैन, तिमी किन जबरजस्ती मलाई बिरामी बनाउँदैछौ? तिमीले गर्न खोजे के? तिमीलाई तिम्रो विगत सम्झन खोज्दैछु म। तिमी आफैले आफ्नो विगत सम्झन खोजिनौ भने केही गर्न सक्दैन म। किन बुझ्दैन मेरो हालत, मेरो भावना? भन न पल, म के गर्थे? तिमी स्वतन्त्र भएर बाँच्न चाहन्थ्यौ, अनि खुसी हुनको लागि गीत गाउँथ्यौ। म गीत गाउँथे? मलाई अलिकति सुनौ न, म कुन गीत गाउँथे सुनौ न पल प्लिज। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, यी ओठमा मुस्कान सजाउँछु, साथ हुन्छौ भने तिमीले सुन्छौ भने म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। पल, किन मैले केही सम्झिन सकिरहेको छैन? म के गरौँ? मैले यो सात दिन तिमीलाई भनेदेखि नै सब कुरा सम्झिने कोसिस गरेँ, तर मैले सकिनँ। तिमी मनको राम्रो मान्छे हौ, तिमी जस्तो मान्छे लाखौँमा एक हुन्छ। तिमीले मलाई यति धेरै माया
ध्यान दियो, यति धेरै केयर गर्यो, यो तिम्रो म प्रतिको माया हो, त्यो पनि मलाई थाहा छ। तर हामी दुई बिचको सम्बन्ध मैले सम्झिनै सकिनँ, म के गरौँ? I'm sorry, but... छाया, तिमी जुन संसारबाट बाँच्न नसकेर भाग्यौ, फेरि त्यही संसारमा फर्केर तिमी कसरी रमाउँछौ? मसँग अर्को अप्सन पनि त छैन। मैले छायासँग साथ दिन मागेको थिएँ, तर म सफल भइनँ। मैले उसको विगत सम्झाउन सकिनँ। अब उनी आफ्नो घर जान्छन्, म छायाले घर पुर्याउन जाँदैछु। उसको घरमा पनि मैले खबर गरिसकेँ। डाक्टर साहब, हामी कोही पनि संस्कार सिकेर हुर्केनौँ। आफ्नो लागि काम गर्दा अरूलाई दुःख पर्छ भन्ने मतलबै थिएन। तपाईँलाई पनि हामीले धेरै दुःख दियौँ। सरी, हामीलाई माफ गरिदिनुहोस्। इट्स ओके। थ्याङ्क्स साथी हो, हामी सबैको मन उस्तै रहेछ। फुलचुक भए माफ होस्, र अन्तिममा एउटा हेल्प माग्छु तिम्रोसँग। डाक्टर साहबलाई राम्रोसँग घर पुऱ्याइदियो है। पहिले म तँमाथि शङ्का गर्थेँ, सरी यार, तँ त माई डियर होस्। डाक्टर साहब जाउँ। एक मिनट, नानी, घरबाट भागेको केटीको जिन्दगी र काटिएको चङ्गा उस्तै हो, कहीँ पनि गएर अल्झिन सक्छ। तर दुई पटक तिम्रो धागो उसको हातमा परेको हुनाले तिमीले कहीँ अल्झिनु परेन। त्यसैले यो केटामाथि मनमा कुनै दुविधा नराख्नु है। तपाईँ घर जानुहोस्, म छायालाई उसको बाबाको जिम्मा लाएर आउँछु। नानी, जहाँ मन खुसी हुँदैन अरूको कुरा नसुन्नु, जहाँ खुसी हुन्छ त्यहाँ आफ्नो मनको कुरा सुन्नु है। तिमीले आमाको नाच सम्हालेर राख। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती होठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना। शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई,
दुनिया यी मान्छेका कुरै छोडा तिमी यो दुनिया यी मान्छेका कुरै छोडा तिमी यो दुनिया यी मान्छेका कुरै छोडा तिमी आफ्नै पानी पाउँदिन म खबर तिमी बिना शून्य शून्य लाग्छ मलाई सहर तिमी बिना सहर तिमी बिना कहाँ छ र जिन्दगीको भर तिमी बिना खुंखार अपराधी हो अपहरण लुटपाट र गुंडागर्दी में यो संलग्न छ छाया तिमी खुरुक यताउ नहीं पापा पहिला भन्छु पहिला के गर्छिन भनेर
छाया। भर्खरै सब्स्क्राइब गरेको मोबाइलमा डाटा नै सक्यो। डाटा सक्यो? टेन्सन किन, नेपाल टेलिकमको अल टाइम डाटा प्याक छदै छ नि। जीएसएम अल टाइम डाटा प्याक 400 एमबी रु 100, 850 एमबी रु 200, 1500 एमबी डाटा मात्र रु 300 मा। अब कुरा गर्नुहोस् डाटा खोलेर। हाम्रो मोबाइल एप पोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म पोपीमा किनेर हेर्न सक्नुहुनेछ। विभिन्न ब्रान्ड प्रमोसनको लागि तपाईँले चाहेको संख्यामा एसएमएस पठाउन सकिने, विवाह व्रतबन्ध धार्मिक कार्य तथा विभिन्न सभा समारोहका लागि एकैपटक धेरैलाई खबर तथा निमन्त्रणा पठाउन सकिने, तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ, फोन नम्बर 426-9620। को दसैं पीएम एसजी टेलिभिजन सँग गरौं रमाइलो नेपाली चलचित्र हेर्दै। नेपाली टेलिभिजनको इतिहासमा पहिलो चोटी सुपरहिट नयाँ चलचित्र अब तपाईको घर घरमा मात्र पीएम एसजी टेलिभिजनको साथमा, ओन्ली अन म्याक्स डिजिटल टिभी। शिवरामजी, चिन्ता नलिनुहोस्, छायाको अवस्था नर्मलै छ, सी इज अल राइट। तर के डाक्टर साहब, मैले सोचेको थिएँ यो एक्सिडेन्टको कारणले गर्दा उसले आफ्नो गुमाएको याददाश्त फिर्ता आउँछ होला भनेर, तर मैले सोचेको जस्तो केही भएन। Thank you.
मलाई छोडेर जान लागेको प जिन्दगीमा सबै कुरा आफूले सोचेको जस्तो हुँदैन रहेछ पाल। मैले धेरै कोसिस गरेँ तिमीसँग बिताएको प्रत्येक क्षणहरू सम्झिन सकौँ। के मैले केही सम्झिन भने तिमी मलाई छोडेर जान्छौ? पहिलाको कुराहरू त केही पनि याद छैन मलाई, तर तिमीसँग बिताएको सात दिन मेरो जिन्दगीको सबैभन्दा खुसीको क्षण थियो। म तिमीसँग सात दिन होइन सात छुरी बिताउन चाहन्छु। एक मौका दिन्छ प्लिज। हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई। तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई। मेरा खुशी सबै नै तिमलाई दिन्छु, मेरो हुन्छौ भने तिमी ती हातले यी परेली छुन्छौ भने तिमी आफ्नै सम्झी परेली